आम नेपाली जनता को मेहनत र बलिदान को बल में प्राप्त भएको यो परिवर्तन अहिले विचार को आवश्यकता पनि महसुस नगर्ने सिद्धांत र राजनीतिक एजेंडा में केन्द्रित पनि हुन नपर्ने सोशल मीडिया में गाली गरेकै भरमा देश को राजनीतिक कोर्सलाई नै दायाँ बायाँ गर्न खोज्ने जो प्रवृत्ति देखिएको छ हामीले आफ्नो आत्मसमीक्षा गरेर फेरि एउटा नयाँ इच्छा शक्ति सहित राष्ट्र र जनताको जीवन बदल्ने पहल नगर्ने हो भने मैले कहिलेकाहीँ भन्ने गर्छु हाम्रो भन्दा राम्रो विचार लिएर कोही आउने हाम्रो भन्दा धेरै त्याग तपस्या गरेका दलहरू कोही अगाडि आउने हाम्रो भन्दा राम्रो एजेंडा सहित जनता को जीवन में परिवर्तन ल्याउने विश्वास का साथ कोई आउने हो भने हामीलाई तिनीहरुलाई सम्मान गर्न तिनीहरुको लागि ठाउँ छोड्दिन केही गाह्रो छैन। तर म हजारौं पटक विचार गर्छु त्यस्तो स्थिति छैन। हामीले अलिकति पनि हेलचेक्राइ गर्ने हो भने यो सिस्टम मात्रै होइन, यो राष्ट्रकै भविष्य अहिलेको विश्व राजनीतिक परिवेशलाई हेर्दा पोलराइजेशन को जो प्रक्रिया दुनिया में चलिराखेको छ त्यसलाई हेर्दा र देशभित्रै जस्ता प्रवृत्ति र अराजकता देखिँदैछ त्यसलाई हेर्दै गर्दा हामीले अलिकति हेलचेक्राइ गर्ने हो भने देशकै भाग्य भविष्य दुर्घटनामा पर्ने देखेपछि मैले एउटा नयाँ संकल्पको साथ अहिलेको यो प्रधानमन्त्रीलाई लिएको छु। गगनजीले भन्नुभयो, अरु साथीहरूले नि भन्नुभयो, म सबैलाई धन्यवाद भन्न चाहन्छु। सुशासनको पक्षमा, समृद्धिको पक्षमा, सामाजिक न्यायको पक्षमा एउटा अर्को शान्तिपूर्ण क्रान्तिको आवश्यकता छ। यहाँ सामान्य सुधारद्वारा समस्याको हल हुने देखिँदैन। बढी अगाडि नबढिकन चाहिँ भरोसा र विश्वास राजनीतिक दल र नेताहरूप्रति जसको लामो इतिहास छ तिनीहरूप्रति जगाउने कुरा सम्भव छैन। र मैले प्रधानमन्त्री बन्ने कुरालाई प्रधानमन्त्री त म दुईचोटी पहिला पनि भइ नै सकेको थिएँ। फोटै झुन्डेन त मेरो झुन्डिएकै छन् सिंहदरबारमा, बालुवाटारमा। तर मैले के महसुस गरेँ भने खतरा को घंटी बजेको छ। लोकतन्त्रमाथि, राष्ट्रमाथि र जनता को भविष्यमाथि। त्यसकारण अन्तिम लडाई लड्नुपर्छ भन्ने उद्देश्य का साथ मैले नेतृत्व मैले कोही अब मैले बढी ठाने कि अब यो तपाईहरु विद्वान मित्रहरुले विचार गर्न सक्नुहुन्छ, मन नभए हुँदैन जस्तो लाग्यो मलाई यो पटक।